हावाबाट बिजुली निकाल्ने विषयमा डेनमार्कको कम्पनीलाई अध्ययन गर्न दिने लगानी बोर्डको निर्णय। फोहोर मैला व्यवस्थापनको आयोजना विकास सम्झौता गर्न स्थानीय तहको सहमति लिइने। समयभित्रै आयोजना पूरा नगर्ने ठेकेदारले अर्को आयोजनाको टेन्डरमा नै भाग लिन नपाउने व्यवस्था गरिदै 10 महिने कार्यकाल सफल भएको भौतिक पूर्वाधार मन्त्रीको दावी। र नाटाले चीनका 4 प्रमुख व्यापारिक शहरमा सेल्स मिसन गर्ने, चिनिया पर्यटक भित्राउने मुख्य लक्ष्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लगानी बोर्डले हावाबाट बिजुली निकाल्ने विषयमा अध्ययनका लागि डेनमार्कको कम्पनीलाई अनुमति दिएको छ। बोर्डको बिहिबार बसेको बैठकले डेनमार्कको भेस्टास विन्ड सिस्टम नामक कम्पनीलाई हावाबाट बिजुली निकाल्ने विषयमा अध्ययनको अनुमति दिएको हो। भेस्टासले 1 वर्षभित्र अध्ययन सक्नुपर्नेछ। तर अध्ययनका लागि कहाँ कहाँ उपकरण राख्ने भन्ने विषयमा भने भेस्टासले नै निर्णय गर्न पाउनेछ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले बोर्डले पनि अध्ययन प्रतिवेदन प्रयोग गर्न पाउने शर्तमा भेस्टासलाई अध्ययनको अनुमति दिएको जानकारी दिनुभयो। विन्ड पावरको 1 वर्षको स्टडी गर्न मागेको छ भेस्टास भन्नेले, र त्यो स्टडी गर्न चाहिँ उहाँले आफ्नै खर्चमा स्टडी गर्छु भनेको हुनाले उसकै खर्चमा, र त्यो रिपोर्ट चाहिँ हामीलाई एक्सेस हुने, हामीले प्रयोग गर्न पाउने गरी उसले गर्छ भने दिने गरी त्यो पनि निर्णय लिन्छ। बोर्डले फोहोर मैला व्यवस्थापनका सम्बन्धमा आयोजना विकास सम्झौता गर्नु पहिले सम्बन्धित स्थानीय तहको सहमति लिने निर्णय पनि गरेको छ। अर्को चाहिँ हामीले फोहोर मैलाको पिडिए नेगोसिएसन गरिरहेछौँ, हामी लगभग अन्तिम स्टेजमा पुगेका छौँ। त्यो पिडिएलाई हामीले फाइनल गरेर क्याबिनेटमा राख्नुभन्दा अगाडि स्थानीय तह सम्बन्धित महानगर र नगरपालिकाहरूको पनि कन्करेन्स लिनुपर्ने, सहमति लिनुपर्ने देखिएकोले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत त्यो सहमति भएको डकुमेन्ट, नेगोसिएसन भएर आएको डकुमेन्टलाई उहाँहरूको सहमतिको लागि र फिडब्याकको लागि चाहिँ पठाउने अर्को निर्णय भएको छ। बैठकबाट बोर्डले 5 वर्षे रणनीति तयार गर्नका लागि उपाध्यक्ष नवीन राज जोशीको संयोजकत्वमा उपसमिति गठन गरिएको छ। सरकारले तोकिएको समयभित्र आयोजना पूरा नगर्ने ठेकेदारले अर्को आयोजनाको टेन्डरमा नै भाग लिन नपाउने कानुनी व्यवस्था गर्ने भएको छ। निर्माण व्यवसायहरूमा आयोजना ओगट्ने तर निर्धारित समयमा काम नगर्ने र गुणस्तरमा लापरवाही गर्ने प्रवृत्ति मौलाएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्धारित समयमा काम पूरा नगर्ने ठेकेदारले अर्को आयोजनाको टेन्डरमा भाग लिन नपाउने व्यवस्था गर्न लागेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले एउटै ठेकेदारले धेरैवटा आयोजना ओगट्ने गरेको देखिएकाले तोकिएको समयमा काम नसक्ने ठेकेदारले अर्को कामका लागि टेन्डरमा नै भाग लिन नपाउने गरी कानुनमा संशोधन प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। समयमा कार्य सम्पन्न नगर्ने जुन चाहिँ त निर्माण व्यवसाय छ उसलाई समयमा कार्य सम्पन्न गर्नका लागि उत्तरदायी बनाउने, समयमा कार्य सम्पन्न भएन भने कारवाही गर्ने अर्को उद्देश्य छ। र अर्को एउटा यहाँ के च्यालेन्ज देखेँ मैले भने 4 वटा काम एउटा निर्माणकर्ताले लिन्छ, त्यो 4 वटा काम पुरा भए हुँदैन, 5 वटा काम लिन्छ, 6 वटा काम लिन्छ, त्यो चाहिँ त त्यसको कुनै चाहिँ त लिमिटेसन छैन। त्यसो भएको हुनाले कसैले जति पनि काम लिएको छ त्यो काम सम्पन्न गर्नुपर्ने समय व्यतीत भइसकेपछि अर्को काममा चाहिँ त टेन्डरकै गर्न नपाउने व्यवस्था गर्ने गरेर पनि सुझाव हामीले अगाडि बढाएका छौँ र त्यो अनुसारको कानुनी व्यवस्था गर्ने गरेर हामी गइरहेका छौँ। मन्त्री लेखकले आफूले 10 महिने कार्यकालमा गरेका कामको बारेमा जानकारी दिन बिहिबार पत्रकार सम्मेलन गरेर मन्त्रालयले आयोजनाहरूको गुणस्तर सुधारका लागि पनि कानुन संशोधनको प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। उहाँले 10 महिने कार्यकालमा आफूले हुलाकी राजमार्ग र काठमाडौँ निजगढ फास्टट्र्याक अगाडि बढाएको भन्दै अब यी दुवै आयोजना बन्ने सुनिश्चित भएको बताउनुभयो। नेपाली सेनाले यसमा काम गर्न प्रारम्भ गरिसकेको छ र अब फास्टट्र्याक बन्छ यो कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो सुनिश्चित भएको छ कि हामी भनेको समयभित्रमा फास्टट्र्याक बनाउँछौँ र त्यो नेपाल सरकारकै स्रोतमा नेपाली सेनाको व्यवस्थापनमा फास्टट्र्याक बन्छ, त्यो अनिश्चितता समाप्त भएको छ। मन्त्री लेखकले आफूले महेन्द्र राजमार्गलाई पूर्वदेखि पश्चिमसम्म 4 लेनको बनाउने काम अगाडि बढाएको पनि बताउनुभयो।
रसुवागढी अन्तर्राष्ट्रिय स्तरको नाकाका रूपमा विकास गरिने भएको छ। सरकारले चीनसँगको व्यापार बढाउनका लागि रसुवागढीलाई अन्तर्राष्ट्रिय स्तरको नाकाका रूपमा विकास गर्ने भएको हो। चीनले तातोपानी नाका बन्द गरेसँगै चीनसँगको व्यापार घाटा प्रभावित हुँदै आएको छ। वाणिज्य मन्त्री रोमी गौचन थकालीले बिहिबार पत्रकार सम्मेलन गरेर रसुवागढीलाई अन्तर्राष्ट्रिय स्तरको नाकाका रूपमा विकास गर्न आफूले बिहिबार मात्रै परराष्ट्र मन्त्रालयलाई सहमति दिएको जानकारी दिनुभयो। उहाँका अनुसार रसुवागढीमा सुक्खा बन्दरगाह निर्माणका लागि विस्तृत डिजाइनको काम पनि अगाडि बढाइएको छ। मैले एउटा फाइल सर्भर गरेको अवस्था अर्को अवस्था छ, तर मैले अहिले भन्नुपर्दा चाहिँ के भने अहिले त्यहाँ चाहिँ रसुवागढीको चाहिँ हामीले ल्यान्ड एक्विजिसनको कार्य पुरा भएर अब डिटेल अब डिजाइनको कार्य अगाडि बढाइसकेको अवस्था छ र निकट भविष्यमा अन्तर्राष्ट्रिय स्तरको नाका खुल्ने प्रयोजनको लागि आजै मात्रै हामीले सहमति चाहिँ परराष्ट्र मन्त्रालयलाई पठाएको अवस्था छ। वाणिज्य मन्त्री थकालीले भारत र तेस्रो मुलुकसँगको व्यापार प्रवर्धनका लागि मन्त्रालयले देशको हित हुने गरी भारतसँगको पारवहन सन्धिको प्रोटोकलमा संशोधनको प्रक्रिया अगाडि बढाएको जानकारी पनि दिनुभयो। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाले चीनका चार प्रमुख व्यापारिक सहरमा पर्यटन प्रवर्धनको कार्यक्रम गर्ने भएको छ। नाटाले यही जेठ महिनाको 24 गतेदेखि 11 दिनसम्म चीनका चेन्दु, ग्वाङजाऊ, ह्वाङजाऊ र बेजिङमा सेल्स मिसन गर्ने भएको हो। नाटाले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल पर्यटन बोर्ड र बेजिङ स्थित नेपाली दूतावासको समन्वयमा सेल्स मिसन गर्न लागेको भन्दै मिसनमा 32 जना पर्यटन व्यवसायी सहभागी हुने जानकारी दिएको छ। मिसनका क्रममा 4 शहरमा नेपालको पर्यटनका बारेमा प्रस्तुति गर्ने र त्यहाँका स्थानीय टुर अपरेटरसँग B2B गर्ने मिसनका संयोजक वरुण मेहताले बताउनुभयो। उसले कि 4 सहरमा नेपालको पर्यटनबारे प्रस्तुत गरेर पावरपोइन्ट प्रेजेन्टेसन गर्नुका साथै त्यसको स्थानीय टुर अपरेटरहरूसँग B2B बिजनेस बिजनेस मिटिङ गर्ने तथा स्थानीय सञ्चार माध्यमलाई नेपालका पर्यटकीय आकर्षणबारे जानकारी गराइने कार्यक्रम छ। सन् 2016 12,20,00,000 चिनियाँहरू विदेश भ्रमणमा गएको र उनीहरूले 1,10,00,000,000 अमेरिकी डलर खर्च गरेकाले जति सक्दो धेरै चिनियाँ पर्यटकलाई नेपाल ल्याउने लक्ष्यसहित मिसन गर्न लागिएको मेहताले बताउनुभयो। गत वर्ष 80,533 चिनियाँ पर्यटकले नेपाल भ्रमण गरेका थिए। विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि विदेश पलायनबाट रोक्न भन्दै काठमाडौँमा शैक्षिक मेला गरिएको छ। उच्च माध्यमिक विद्यालय सङ्घ हिसानले काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि शैक्षिक मेला गरेको हो। खास गरी +2 पछि गुणस्तरीय शिक्षाका नाममा विदेश जाने विद्यार्थीहरूको संख्या बढिरहेको अवस्थामा विद्यार्थीहरूलाई नेपालमै रोक्न सकियोस् भनेर मेला गरिएको हिसानले जनाएको छ। गुणस्तरीय शिक्षाका लागि करोडौँ रुपियाँको लगानीमा नेपालमै उत्कृष्ट शिक्षण संस्था खुलेकाले अध्ययनका लागि लाखौँ खर्च गरेर विदेश जान पर्दैन भन्ने सन्देश दिन मेला गरिएको हिसानका महासचिव लोकबहादुर भण्डारीले बताउनुभयो। पहिलो दिन नै मेलामा विद्यार्थीहरूको भिड लागेको छ। खास गरी SEE र 12 कक्षाको परीक्षा दिएर बसेका विद्यार्थीहरूको मेलामा भिड लागेको हो। विद्यार्थीहरूले मेला आफूहरूका लागि निकै उपयोगी भएको बताएका छन्। कुन शिक्षण संस्थामा कुन विषय पढाइ हुन्छ र कहाँ कति शुल्क छ भन्ने जानकारी एकै थलोबाट पाइएकाले मेला निकै उपयोगी भएको विद्यार्थीहरूको भनाइ छ। हामी जस्तोहरूको लागि भर्खर आउट अफ भ्यालीको लागि यो धेरै राम्रो भयो। यो फेयर जहाँ चाहिँ हामी भ्याली भित्रकै स्कुलहरू कहाँ छन् कस्तो छन् सबै बुझ्न पाएँ। यहाँ आएर बुझ्दाखेरि अब कुन ठाउँमा कुन कलेज होइन पढ्छ, कुन ठाउँमा कुन एजुकेसन राम्रो हुन्छ होइन प्राप्त हुन्छ हो त्यस्तै बारेमा बुझेँ। कस्तो सिधै के हुन्छ अब सिधै हामीलाई के हुन्छ कुन कलेज छ कुनमा पढ्ने कुन राम्रो कुन राम्रो डिस्टिङ्विस गर्न सक्छ। I think this type of fair is quite beneficial for the students and for happy people. So everyone should be encouraged to come over here and get information about here. So I think this is a good, tremendous opportunity for us because this fair can help every student who are in confusing stage and what to select after post-war or after SCE. So I think this is quite beneficial. They can get a different knowledge about college, their education system, their teachers, faculties, their lab, everything they need. So I think this is quite beneficial. So everyone should be encouraged to come over. एकदम बेनिफिसियल छ यो है। अब हामीहरूलाई कतिपय कलेजहरूको बारेमा फुर्सद पनि हुँदैन सबै ठाउँमा पुगेर गएर, तर यहाँ चाहिँ यसले चाहिँ के अपर्च्युनिटी दिएको छ भनेदेखि हामी यहाँ आफ्नो इच्छा अनुसारको आफूले सोचे कलेजमा चाहिँ प्रत्यक्ष रूपमा उहाँको कलेजको अब कोअर्डिनेटरहरूसँग बोल्न त्यो कलेजबारे बुझ्न राम्ररी पाइरहेको छ।
कतिपय विद्यार्थी अभिभावक सहित मेला अवलोकन गर्न पुगेका थिए। हिसानले जेठ 21 गतेसम्म चल्ने मेला 2,00,000 विद्यार्थी तथा अभिभावकले अवलोकन गर्ने अनुमान गरेको छ। हिसानले चौथो पटक गरेको मेलामा 100 भन्दा बढी शैक्षिक संस्थाका स्टल राखिएका छन्। काठमाडौँ महानगरपालिकाले 3 नम्बर वडाबाट क्लिन द सिटी अभियान सुरु गरेको छ। महानगरपालिकाले काठमाडौँलाई धुलोमुक्त बनाउन भन्दै बिहिबार 3 नम्बर वडाबाट सरसफाई अभियान सुरु गरेको हो। सरसफाई अभियान मेयर विद्यासुन्दर साक्य र उपमेयर हरिप्रभा खड्गी पनि सहभागी हुनुभएको छ। मेयर साक्यले काठमाडौँलाई कुनै पनि हालतमा धुलोमुक्त बनाएर देखाउने भन्दै अभियानलाई साङ्केतिक रूपमा लिन आग्रह गर्नुभयो। उहाँले महानगरवासीलाई धुलोमुक्त बनाउन कर्मचारीलाई समूहमा बाँडेर परिचालन गर्ने बताउनुभयो। अभियानलाई सफल बनाउनु भनेको एउटै मात्र उद्देश्य हो, धुलो पनि मुक्त नै गर्ने हो। कहीँ धुलो नहोस्, गाडी गोडाई धुलो ओरे हुँदैन, नाक्छो पनि स्थिति नहोस्, त्यसतर्फ महानगरपालिकाका सम्बन्धित कर्मचारी मित्रहरूले अगुवाई गर्नेछ। अन्य सामाजिक संस्थाले एकैतिर जम्मा हुनुभयो, बरु कार्यक्षेत्र हामी विभाजन गरौँ, बरु 10 जनाले यतिसम्म हामी गरौँ, अर्को 10 जनाले यति यहाँसम्म गरौँ, अर्को 10 जनाले यहाँसम्म गरौँ भनेर कार्य विभाजन गरेर गर्न सक्यो भने हामी बिचमा पनि प्रतिस्पर्धा गर्नैपर्छ। मेयर साक्यले सकेसम्म कर्मचारी मार्फत नै काठमाडौँलाई धुलोमुक्त बनाउने बताइरहँदा अभियानको पहिलो दिन नै कर्मचारीहरू भने धुलो र फोहोर सङ्कलनमा भन्दा फोटो खिच्न र खिचाउनमा बढी व्यस्त देखिएका थिए। अभियानमा 7 दिन भन्दै उपस्थित भएका एमालेका कार्यकर्ता पनि सेल्फी र फोटोमा रमाएर फर्किएका थिए। साताको अन्तिम दिन सेयर बजारमा गिरावट आएको छ। सेयर बजारमा बिहिबार नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। नेप्से परिसूचक 3.80 अङ्कले घटेको छ भने कारोबार रकममा 3,02,00,000 रुपियाँले कमी आएको छ। कारोबार सुरु भएको 1 घन्टासम्म 6 अङ्कले बढेको परिसूचक त्यसपछिको समयमा घटेर 1,604.31 अङ्कमा कायम भएको हो। जलविद्युत र उत्पादनमूलक समूह बाहेकका समूहको परिसूचक घटेको छ। जलविद्युत समूहको परिसूचक 7.04 र उत्पादनमूलक समूहको परिसूचक 19.16 अङ्कले बढेको दिन वाणिज्य ब्याङ्क समूहको परिसूचक 1.75 र बिमा समूहको परिसूचक 10.49 अङ्कले घटेको छ। परिसूचकमा गिरावट आएको दिन 64,91,07,000 रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। हावाबाट बिजुली निकाल्ने विषयमा डेनमार्कको कम्पनीलाई अध्ययन गर्न दिने लगानी बोर्डको निर्णय। फोहोर मैला व्यवस्थापनको आयोजना विकास सम्झौता गर्न स्थानीय तहको सहमति लिइने। समयभित्रै आयोजना पुरा नगर्ने ठेकेदारले अर्को आयोजनाको टेन्डरमा नै भाग लिन नपाउने व्यवस्था गरिँदै 10 महिने कार्यकाल सफल भएको भौतिक पूर्वाधार मन्त्रीको दावी। र नाटाले चीनका 4 प्रमुख व्यापारिक शहरमा सेल्स मिसन गर्ने, चिनिया पर्यटक भित्राउने मुख्य लक्ष्य। कारोबार समाचार सकियो, हामीलाई बिता दिनुहोस्। नमस्ते।